तामा कृषि आयोजनामा काम गर्ने दुईजना कर्मचारी र त्यहाँ सुरक्षामा खटिनुभएका आर्मीका दुईजना चारजना पनि बेपत्तै भएको अवस्थामा छ। यस मन्त्रालय अन्तर्गतको मोटामोटी क्षतिको पनि विवरण आएको छ। मानवीय क्षतिको कुरा मैले गरिहालेँ र अहिले आयोजना झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेर्नु झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल। यो बढ्छ, बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर काहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ। र अहिले मात्रै सिँचाइतर्फको सबै आयोजनामा कुरा गऱ्यो भने 1 अर्ब 35 करोडभन्दा बढीको मोटामोटी आँकडा प्राप्त भएको छ। यो पनि सबैतिरबाट आउन बाँकी छ र यो अहिले हामीसँग भएको क्षतिका विषयहरू छन्।